रिगा विश्वकै पासिङ हुनुहुन्छ। उहाँलाई मैले राहतको लागि बिएनसिए मार्फत हामी रिगा विश्वमा आउँदैछौँ दार्जिलिङको, त्यहाँको चर्चबाट कस्तो तयारी हुँदैछ भनेर सोधेको थिएँ। हजुर, अब हजुर सरहरू आउनु भएपछि हामी सकेसम्म मण्डलीले सक्दो केही राहतहरू अब केही खानेकुराहरू जुटाएर के गरेर भएर दल भात भए पनि एक दिन कार्यक्रम हामी राख्न चाहन्छौँ अनि उहाँहरूलाई स्वागत साथ अनि पठाउने आशा हामीले गरेको छौँ। त्यो निर्णय पनि गोपालजीबाट यो सर आउनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ अनि आशावादीमा बसेका छौँ। सायद आउनु भएपछि हामी स्वागत साथ उहाँहरूले पढ्न सक्छौँ, पढाउन सक्छौँ अनि त्यसपछि हामी एक दिन निःशुल्क कार्यक्रम हामी राख्ने। कस्तो खालको कार्यक्रम तपाईँहरूले राख्ने विचार गर्नुभएको छ? उहाँहरू चाहिँ 8-10 जनाको टोली आउँदै हुनुहुन्छ त्यहाँ, एक दिन बिहानदेखि बेलुकासम्म के विषयमा सिकाउनुहुन्छ हामी त्यही अनुसार 2 साग खानाको व्यवस्था गर्छौँ अब आफ्नो मण्डली तर्फबाट। खर्च पनि लाग्ला नि त फेरि खानाको, त फेरि तपाईँहरू त फेरि त्यस्तो दुःखमा हुनुहुन्छ होइन? हामी काठमाडौँबाट गएर फेरि तपाईँले खाना खानुहोस्, तपाईँले कार्यक्रम गर्नुहोस्, तपाईँहरूको त्यहाँ मासु भात खुवाउनुहोस् भनेर भन्नु पनि गाह्रो हामीलाई। अलिअलि भएको राहत नभए अब के अरे चामल उठाएर पनि, चामल 1-2 बाती 2-4 महिना उठाएर पनि हामी कार्यक्रम गर्न सकिन्छौँ त्यहाँ। त्यो कार्यक्रम किन गर्न चाहनुहुन्छ तपाईँहरू? कार्यक्रम के उहाँहरूको स्वागतको लागि, उहाँले एक दिन आएर एक दिन कार्यक्रम नगर नाम छोड्ने भन्ने हिसाबले सल्लाह पनि भएको छ। केही वचनका कुराहरू, केही आफ्नो अनुभव बाँड्नु पऱ्यो, के आशावादीहरू, के वचनबाट के शिक्षा पाएर कसरी निर्माण गर्ने, के गर्ने भन्ने कुरो पनि उहाँले सिकाउनुहुन्छ भन्ने आशामा हामीले त्यो कार्यक्रम गर्ने निर्णय पनि गरेको छ। त्यसपछि सहयोग पाउनुभयो भने तपाईँहरू तत्काल त्यो सहयोगलाई पुनर्निर्माणमा, मण्डली पुनर्निर्माणमा सहयोग जुटाउनु? हजुर, 1-2 महिनाभित्र हामी पुनर्निर्माण गर्न सक्छौँ। कति जति सहयोग चाहियो? करिबन पनि यति जति भइदिए हुन्थ्यो भन्ने छ। खै 4-5 लाखसम्म भयो भने एउटा मण्डली, एउटा मण्डलीले 4 लाखसम्म भयो भने हामीले गर्न सक्छ। अब जति गर्न सक्नुहुन्छ एउटा मण्डली दिँदा हुँदैन? 50,000, 75,000, 1,00,000 जति दिन सक्नुहुन्छ त्यही अनुसार, केही नभए पनि 50% भए पनि 50% जनशक्ति श्रमधनले पनि हामीले गर्न सक्छौँ। मैले तपाईँको विचार लिन खोजेँ, एउटा चर्चलाई हामीले 5-6 लाख दिनु राम्रो कि अथवा विभिन्न 5-5 चर्चलाई 1-1 लाख रुपियाँ दिनु राम्रो? के चाहिँ राम्रो तपाईँको विचार? अब यो कतिको अब आशिष छ, कतिको योजना छ, त्यो योजना अनुसार काम गर्दा चाहिँ होइन। मैले भन्नु खोजेको जस्तै कुनै व्यक्तिले 10 लाख दिन चाहन्छ, मिनिस्ट्रीले अथवा संस्थाले भनौँ न, मिनिस्ट्रीले होइन, 10 लाख दिन चाहन्छ कुनै निर्माणको लागि मण्डलीका रिगा विषयमा भएका 10-10 चर्चलाई 1-1 लाख दिने हो कि 2-2 चर्चलाई 5-5 लाख रुपियाँ दिँदा राम्रो? त्यो भन्दा पनि अब 4-5 लाख मण्डलीलाई बाँडेर दिनुभयो भने अलिकति मन मिल्ने अनि अलिकति समूहमा राम्रो पल्लो चमेलो जस्तो लाग्छ। 1-2 लगायो भने त फेरि अलिक गुनासो पनि पोख्ला है, प्रभुको दासहरू त्यो अब जहाँबाट चाहिँ सहयोग केही छैन त्यो मण्डलहरूलाई हामी छानबिन गरेर बाँडेर दिँदा चाहिँ लिन चाहिँ राम्रो होला। त्यही त, अब हामी त्यहाँ छैनौँ होइन, रिगाविस धेरै टाढा हो काठमाडौँदेखि, त्यहाँ त घन्टो हिँड्नु पनि पर्छ, हामीलाई थाहा छैन त्यहाँको रियल फिगर के हो भने, तर हामीले मिडियामा थाहा छ कि त्यहाँ भूकम्प पश्चात त्यहाँको मण्डली मात्र होइन त्यहाँका घरहरू पूर्ण रूपमा ध्वस्त भएको छन्, 100% ध्वस्त भएको छन्, त्यसमा कुनै प्रश्न शङ्का छैन। तैपनि त तपाईँहरूको अवस्था यस्तो छ, तपाईँहरूलाई सहयोग पुगेको छैन, हामीले सहयोग अथवा कुनै मिनिस्ट्री सङ्घ संस्थाले विदेशमा रहेन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरौँ भन्ने त्यो आधार चाहिँ के छ भने कि मैले भन्नु खोजेको के छ? साँच्चै सहयोग पुगेको छैन भने यो यो ठाउँमा सहयोग गर्नु पर्ला भने तपाईँहरूसँग त्यो आधार के छ, प्रुफ के छ? हामीले भने दिने मान्छेले आधार के मान्ने, केलाई आधार मानेर दिने? यो ठाउँमा कुनै पनि सङ्घ संस्थाले सहयोग गरेको छैन रहेछ भने आधारले दिन सक्नुहुन्छ? त्यही आधार के छ? त्यही आधार कुनै सङ्घ संस्था पनि केही प्रमाणित सहयोग पाएको प्रमाणित के अरे चाहिँ छैन कुनै संस्थाले पनि। त्यहाँ गएर कुनै प्रमाण भेटियो भने हजुर त्यो भन्ने कारवाही, त्यो कारवाही के अरे कारवाही गर्न सकिन्छ, त्यो पैसा फिर्ता लिन्छ? हजुर, पैसा फिर्ता लिन्छ। हजुर, तपाईँहरूले के भन्दै हुनुहुन्छ? के भन्नु तपाईँ धादिङ के हुनुहुन्छ त्यहाँ रिगा विषयको, तपाईँ के भन्न चाहनुहुन्छ रिगा विषयमा? र हामीलाई अझैसम्म घर पनि छैन, चाचाहरू पनि छैन, अझैसम्म पालमा बसिराखेको छौँ। साँच्चै हो? साँच्ची नै हो, पालमा 11 महिना भइसक्यो, अहिलेसम्म पालमा बसिराख्नु? पालमै छ। कस्तो खालको घरमा अथवा सङ्गति गर्ने विचार गर्नु भएको छ त?